राज्यद्रोहको काम हो यो। यसमा अर्को कुनै त्यो दाहिने बायाँ यो कुनै छैन। यो राज्यद्रोह र राष्ट्र विप्लव, यसमा सरासरी यो अपराधभित्र यो पर्दछ। यसमा अरू दाहिने बायाँ कुरा छैन। फेरि पनि मैले भने यो जनजाति भन्नेहरू अब अहिले सोकल उनीहरूले भन्छन् आफूलाई इन्डिजिनियस पिपुलहरू भन्छन्। अब यो कुरामा इन्डिजिनियसमा कोही पनि व्यक्ति एउटा दुईटामा मान्दिनँ एउटा जातिलाई। इट हेज टु बी रिसर्च। यो कसैले चाहिँ राजनीतिक भाषणमा दिएर कोही पनि इन्डिजिनियस पनि हुँदैन यहाँ। यिनीहरूलाई यही प्रयोग गरे। बाबुराम भट्टराईलाई सोध्नुहोस् अनि यही प्रचण्डलाई सोध्नुहोस्। दे युज्ड इट, दे किल सो मेनी पिपुल। भारतमा बसेर फिल्ड मार्शल भएर भारतले दिएको हतियार तालिम पैसा लिएर फौज खडा गरेर नेपाललाई मारेर अनि यत्रा जुन अहिलेको यो विखण्डन यो जुन आयो, इट इज बिकज अफ देम। खोइ त मगरलाई राज्य दिए, खोइ त शेर्पालाई राज्य दियो यिनीहरूले, तामाङलाई राज्य दियो यिनीहरूले। अनि यिनकै चाहिँ हेर्नुहोस् यहाँ परिवारवाद अहिले हो। यो पृष्ठभूमिमा अहिले यो मङ्गोलियन भन्नेहरूले इज देयर फ्रस्ट्रेसन एउटा त्यो हो मैले भने यो चरणमा। र अर्को कुरा यो किन भयो त? बाबुराम भट्टराईले झन्डा फेर्नुपर्छ भन्दा खोइ त कारवाही गरेको। बाबुरामको स्वास्नीले चाहिँ नेपालको नाम फेर्नुपर्छ खोइ त कारवाही गरेको। त्यसपछि सिके राउतले चाहिँ नेपाल टुक्राउँछु भनेर त्यत्रो आम सभा गर्दाखेरि कसले कारवाही गर्यो? यहाँ सेनाले के गर्यो, प्रहरीले के गर्यो, संविधानले के गर्यो, गृहमन्त्रीले के गरे? हुँदा वर्तमान प्रधानमन्त्रीले एउटा महात्मा गान्धी बनाएर काखी चापे होइन र? यति नामर्दहरूको अगाडि यो गरे यिनीहरूले। अर्को कुरा सरिता गिरीलाई के गरे त यिनीहरूले? केही गर्न सके? पार्टीले निकालेर हुन्छ? राष्ट्र विप्लवमा यिनलाई जेल हाल्नु पर्थ्यो। सिके राउतलाई आजीवन कारावास हाल्नु पर्थ्यो। बाबुराम भट्टराईलाई हाल्नु पर्थ्यो जेल। अनि फाइनल्ली अस्ति प्रधानमन्त्री ओलीले जन्मदिनमा नेपालको केक बनाएर चट काटेर के गरेको उनले माफी माग्नुपर्छ, नेपालीसँग माफी माग्नुपर्छ। यो देशमा सेनाको केही पनि मैले यो पानी मरुवा भएको देखेँ मैले। पुलिसका कुरै छोडिदिनुहोस्, यी पश्चिमाका डलर खानी तपाईँका नेताको कुरै छोडिदिनुहोस्। यहाँनिर कर्मचारीहरू कि त तपाईँको चाहिँ रका छन् कि सिआइएका छन्। यहाँ मेरा भूतपूर्व चिफ साहबहरू कहाँ गए यिनीहरू? यी जर्नलहरू अमेरिकन आर्मीलाई लुकी पढाउँछन्। अहिले लुकी यिनीहरू चाहिँ भेट्न जान्छन्, कहाँ पुग्छन् यिनीहरू। यो देशलाई पर्दा कोही बोल्छ यहाँनिर? हेर्नुहोस्, मलाई त यो पेन्सन खानलाई पनि मैले मलाई त लाज लागेको छ। यो मेरो देशको झन्डा, राष्ट्रिय झन्डा जलाउनेलाई राष्ट्र विप्लवको मुद्दा लाग्नै पर्छ। अहिले यो झन्डा हेर्नुहोस्, यो झन्डा महाभारत कालमा पनि यो झन्डा छ, रामायण कालमा पनि झन्डा छ। यो किराँतहरूले बनाएको मन्दिरमा हेर्नुहोस् यो झन्डा छ तपाईँको तामा पित्तलमा। यो अहिले पृथ्वीनारायण शाहले हाले झन्डा हो यो थोरै? यसको अस्तित्व हाम्रो चाहिँ नेपालको अस्तित्वसँग जोडिएको छ। यो न यो प्रचण्डको झन्डा, न चाहिँ पृथ्वीनारायण शाहको झन्डा, न जङ्गबहादुरको झन्डा, न मानदेवको झन्डा, यो न यलम्बरको झन्डा। यो हाम्रो चाहिँ यो नेपालको सृष्टि हुँदाखेरि झन्डा। यो अहिले आएर यो चाहिँ यो राष्ट्रघाती काम गर्नेहरूलाई देखेर धिक्कार लाग्छ मलाई। समाजको आवाज.com समाजको आवाज.com को विशेष कुराकानीमा डाक्टर प्रेम सिंह बस्नेतलाई स्वागत छ। नमस्कार। हजुर सर, आराम हुनुहुन्छ? एकदम ठिक छु म। हजुर सर, यो अहिले जुन नेपालमा यो झन्डा जलाउने कार्य देखिरहनु भएको छ नि हैन, यो एउटा गीत रिलिज हुन्छ र त्यसको सुटिङ गर्ने क्रममा नेपालको झन्डा जलाइन्छ। यसलाई कसरी हेर्नु भएको छ? यसलाई मैले दुई तीनवटा एङ्गलबाट हेर्छु र सबैभन्दा पहिला भन्छु यो राज्यद्रोहको काम हो यो। यसमा अर्को कुनै त्यो दाहिने बायाँ यो कुनै छैन। यो राज्यद्रोह र राष्ट्र विप्लव, यसमा सरासरी यो अपराधभित्र यो पर्दछ। यसमा अरू दाहिने बायाँ कुरा छैन। फेरि पनि मैले भने अब यहाँनिर हेर्नुहोस् यो किन भयो भन्ने कुरामा सबैभन्दा पहिला यसको पृष्ठभूमि कसरी तयार भयो भन्दा यो माओवादी युद्धको नाममा यो खावावादी जुन एउटा संस्कार ल्यायो नेपालमा, लुटेर खाने यो प्रचण्ड बाबुराम भट्टराई विशेष गरेर यिनीहरू चाहिँ यो देशका दुःखहरू हुन्।
यिनीहरूले जातिलाई राज्य दिन्छु भने हजुर नेवारहरूलाई राज्य, मङ्गोलियन अब भनौँ न गुरुङलाई राज्य, मगरलाई राज्य, कल्लाई राज्य, खसलाई राज्य, यसरी भनेर तपाईँको चाहिँ यहाँ धेरै मान्छेलाई तपाईँको विधवा बनाए, ऊ बनाए। तपाईँको अहिले घरका 8-10 जना मरेका छन् एउटा घरका, हेर्नुहोस्। र यिनीहरूले विशेष गरेर इतिहासले म भन्छु धेरै टाढा जान्न, नेपाल एकीकरणमा पनि यहाँका गुरुङ मगरहरूको धेरै ठुलो हात छ यो एकीकृत हुनको लागि। उनीहरू प्रयोग भए, यो राई लिम्बू गुरुङ मगरहरू। त्यसपछि आएर 2007 सालको क्रान्तिमा हेर्नुहोस्, एउटा जातिले लिड गर्यो, त्यहाँ मर्ने धेरै खाली पूर्वका राई लिम्बू, त्यसपछि भाग्सुका चाहिँ गुरुङ मगरहरू धेरै तिनीहरू नै हुन्, यिनीहरू हुन्। यिनीहरूलाई उचाल्यो, यो दिउँला र त्यो दिउँला भने भरे फेरि तपाईँको माथि पुग्ने बेलामा एउटै मात्रै जातिको राज भयो। हेर्नुहोस् यो नेपालमा। अब अहिले आएर यो माओवादी युद्धमा नि के भयो भन्दा यिनैहरूलाई धेरै प्रयोग गरियो। यो जनजाति भन्नेहरू अब अहिले सोकल उनीहरूले भन्छन् आफूलाई इन्डिजिनियस पिपुलहरू भन्छन्। अब यो कुरामा इन्डिजिनियसमा कोही पनि व्यक्ति एउटा दुईटामा मान्दिनँ एउटा जातिलाई। इट हेज टु बी रिसर्च। यो कसैले चाहिँ राजनीतिक भाषणमा दिएर कोही पनि इन्डिजिनियस पनि हुँदैन यहाँ। यिनीहरूलाई यही प्रयोग गरे। बाबुराम भट्टराईलाई सोध्नुहोस् अनि यही प्रचण्डलाई सोध्नुहोस्। दे युज्ड इट, दे किल सो मेनी पिपुल। भारतमा बसेर फिल्ड मार्शल भएर भारतले दिएको हतियार, तालिम, पैसा लिएर फौज खडा गरेर नेपाललाई मारेर अनि यत्रा जुन अहिलेको यो विखण्डन यो जुन आयो, इट इज बिकज अफ देम। खोइ त मगरलाई राज्य दिए, खोइ त शेर्पालाई राज्य दियो यिनीहरूले, तामाङलाई राज्य दियो यिनीहरूले। अनि यिनकै चाहिँ हेर्नुहोस् यहाँ परिवारवाद अहिले हो। यो पृष्ठभूमिमा अहिले यो मङ्गोलियन भनिहरूले इज देयर फ्रस्ट्रेसन, एउटा त्यो हो मैले भने यो चरणमा। अहिले अर्को कुरा यहाँ के छ भन्दाखेरि विशेष गरेर यो पश्चिमाहरूले यो जातीय राज्यको उनीहरूले गरे सकेनन्। अहिले व्यक्ति उचालेर यो MNO मङ्गोलियन नेसनल अर्गनाइजेसन के छ होइन, यो नेसनल मङ्गोल अर्गनाइजेसन। यसको के गुरुङ हुनुहुन्थ्यो एकजना, गोपाल गुरुङ। यो एउटा अर्को अभिशाप थियो नेपालको लागि। हेर्नुहोस्, अधिकार भन्ने कुरा संवैधानिक तरिकाले लड्ने हो, आउने हो। तपाईँ सत्याग्रह गर्नुहोस्, पश्चिमाको पैसा खाएर, अमेरिकनको खाएर, पश्चिमाको खाएर यो ग्रुपले अहिले देशमा जुन व्यथिति गरिरहेछ, क्षेत्री बाहुन चाहिँ के अरे भतुवाहरू रे, मङ्गोलियनहरू, हामी मङ्गोलियन भन्न साथ कहाँ पुग्यो त यिनीहरू, को चाहिँ भतुवा त यहाँनिर। हेर्नुहोस्, यी सबै चिजहरू पश्चिमाका पैसाहरू, यी गोपाल गुरुङ जस्ता एउटा वृद्धले जन्माएको यो बिखलाई अहिले युवा पिँढीहरू 18 वर्षे, 20 वर्षे, 22 वर्षे एडोलेसेन्स पिरियड जुन 14-15 वर्षे जुन अहिले यसको पछाडि दौडाएर अहिले यो झन्डा जलाउने जुन एउटा भएको छ, यसको पृष्ठभूमिमा फेरि यो प्रचण्ड र बाबुराम भट्टराई यिनीहरूको जिम्मेवारी छन्। र अर्को कुरा यो किन भयो त, बाबुराम भट्टराईले झन्डा फेर्नुपर्छ भन्दा खोइ त कारवाही गरेको, बाबुरामको स्वास्नीले चाहिँ नेपालको नाम फेर्नुपर्छ खोइ त कारवाही गरेको। त्यसपछि सिके राउतले चाहिँ नेपाल टुक्राउँछु भनेर त्यत्रो आम सभा गर्दाखेरि कसले कारवाही गर्यो? यहाँ सेनाले के गर्यो, प्रहरीले के गर्यो, संविधानले के गर्यो, गृहमन्त्रीले के गरे? हुँदा वर्तमान प्रधानमन्त्रीले एउटा महात्मा गान्धी बनाएर काखी चापे होइन र? यति नामर्दहरूको अगाडि यो गरे यिनीहरूले। अर्को कुरा, सरिता गिरीलाई के गरे त यिनीहरूले? केही गर्न सके? पार्टीले निकालेर हुन्छ? राष्ट्र विप्लवमा यिनलाई जेल हाल्नु पर्थ्यो, सिके राउतलाई आजीवन कारावास हाल्नु पर्थ्यो, बाबुराम भट्टराईलाई हाल्नु पर्थ्यो जेल। अनि फाइनल्ली अस्ति प्रधानमन्त्री ओलीले जन्मदिनमा नेपालको केक बनाएर चट काटेर के गरेको उनले माफी माग्नुपर्छ, नेपालीसँग माफी माग्नुपर्छ। हो, यी चिजहरूले गर्दाखेरि अहिले यो देशको सरकार किम कर्तव्य विमूढम, यिनले कसैलाई पनि केही गर्न सक्दैन, सकेका छैन। हेर्नुहोस्, यो देशमा सेनाको केही पनि मैले यो पानी मरुवा भएको देखेँ मैले, पुलिसका कुरै छोडिदिनुहोस्,
यी पश्चिमाका डलर खानी तपाईँका नेताको कुरै छोडिदिनुहोस् यहाँनिर। कर्मचारीहरू कि त तपाईँको चाहिँ रका छन् कि सिआइएका छन् यहाँ। मेरा भूतपूर्व चिफ साहबहरू कहाँ गए यिनीहरू? यी जर्नलहरू अमेरिकन आर्मीलाई लुकी लुकी पढाउँछन्, अहिले लुकी लुकी यिनीहरू चाहिँ भेट्न जान्छन्, कहाँ पुग्छन् यिनीहरू। यो देशलाई पर्दा कोही बोल्छ यहाँनिर? हेर्नुहोस्, मलाई त यो पेन्सन खानलाई पनि मैले मलाई त लाज लागेको छ। यो मेरो देशको झन्डा, राष्ट्रिय झन्डा जलाउनेलाई राष्ट्र विप्लवको मुद्दा लाग्नै पर्छ र यो अरू यो हुनु हुँदैन। यो चिजहरूमा दाहिनेमाया कुरा हुनु हुँदैन। मलाई थाहा छैन को हुन् मङ्गोलियन यहाँ अहिले धमाधम पैसा उठाएर दुनियाँ यो गरेका छन्, दुनियाँ गरेका छन्। यसो त यो गभर्मेन्टले के गर्छ? हामीले देशको चाहिँ सीमा मिचियो, मोदीले कुकरमा गर्यो भनेर मैले अस्ति मलाई थुने होइन त यही ओलीको सरकारले। यो ओली के हेर्छ भन्दा सबैभन्दा पहिला ओलीले दुईवटा कुरामा माफी माग्नुपर्छ। एउटा केक काटेकोमा, अर्को प्रधानमन्त्रीले बिना क्याबिनेटको स्वीकृतिले त्यो अपराधी आइमाई, त्यो कोरियन आइमाई मुनको तकमा, सुनका तकमा र $1,00,000 दिएको त्यो राज्य अपराध हो, यो अर्को अपराध हो। यस्ता अपराधीहरूलाई पहिला उनीहरूले माफी माग्नु पर्यो, दण्ड लिनु पर्यो अनि यिनीहरूलाई दण्डित गर्नुपर्छ। मेरो भनाइ यति नै। हजुर, पश्चिमाहरू नेपालको धर्म संस्कृति मास्न किन यसरी लागि परेका छन्? उनीहरूको यो हतियार हो। हजुर, उनीहरूले गर्ने नै चाहिँ एउटै धर्म यो क्रिस्चियनहरूको, किनभने यसले क्रिस्चियनाइजेसन गरेर उनीहरूले चाहिँ यो धर्मबाट बिस्तारै, हेर्नुहोस् है, पहिला पनि यिनीहरूले धर्मको नामबाट छिरे यो भारतमा अलिअलि गर्दा गर्दै व्यापारी लिएर आए। त्यसै गरेर नेपालमा पनि यिनीहरूले धर्मको नाममा आए। यिनीहरू काठमाडौँमा यहाँ पनि यिनीहरूले चाहिँ व्यापारीहरू चाहिँ क्याप्टेन किनलोको मिसन ल्याउँदै थिए। यिनीहरूले तिब्बतमा त्यही गरे, चाइनामा त्यही गरे भन्दा यिनीहरूको यो राजनीतिक हतियार चाहिँ यिनीहरूको धर्म हो। यो धर्मबाट यो हिन्दूहरूलाई माइनस गराएर, हिन्दूहरूलाई सखाप बनाएर अहिले तीजलाई थुथु गर्ने, दसैँमा छिची धुरधुर गराउने। अब अहिले हाम्रो चाडपर्व सबै खत्तम भइसक्यो, यहाँ सबै पारिसके भन्दा सबै यो क्रिस्चियनहरू को चाहिँ पैसा खाने काङ्ग्रेसका टाउका, एमालेको त कुरै नछोडौँ, यसका 90% यसको सपोर्टै एनजिओ र माओवादी। त्यस्तै भन्दा हाम्रा यहाँका चाहिँ सोकल बुद्धिजीवीहरू हेर्नुहोस्, यहाँ सबै अहिले हिन्दू धर्मको गाली गर्ने, पृथ्वीनारायण शाहलाई गाली गर्ने, उसलाई गाली गर्ने। अनि यिनका बाजे न त्यो चाहिँ यहाँ चाहिँ लेनिनले केही गरेछ नेपालमा, माओले केही गरेछ, न कार्ल मार्क्सले केही गरेछ। तिनका लागि जन्मेका चाहिँ ती फटाइहरू लिएर आएर यहाँ चाहिँ यो वाद र त्यो वाद भएर भ्रष्ट गरेर नेपालमा खाएर सबै क्रिस्चियनको पैसा खाएर अहिले नेपाललाई बर्बाद पारेर अहिले यो झन्डा हेर्नुहोस्, यो झन्डा महाभारत कालमा पनि यो झन्डा छ, रामायण कालमा पनि झन्डा छ। यो किराँतहरूले बनाएको मन्दिरमा हेर्नुहोस्, यो झन्डा छ तपाईँको तामा पित्तलमा। यो अहिले पृथ्वीनारायण शाहले हाले झन्डा हो, यो थोरै। यसको अस्तित्व हाम्रो चाहिँ नेपालको अस्तित्वसँग जोडिएको छ। यो न यो प्रचण्डको झन्डा, न चाहिँ पृथ्वीनारायण शाहको झन्डा, न जङ्गबहादुरको झन्डा, न मानदेवको झन्डा, यो न यलम्बरको झन्डा। यो हाम्रो चाहिँ यो नेपालको सृष्टि हुँदाखेरि झन्डा। यो अहिले आएर यो चाहिँ यो राष्ट्रघाती काम गर्नेहरूलाई देखेर धिक्कार लाग्छ मलाई त। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै यहाँलाई पनि धन्यवाद। समाजको आवाज.com